नमस्कार, म रेम विश्वकर्मा। जागरण बहसमा यहाँहरूलाई स्वागत छ र खास गरी आज हामीले समसामयिक सामाजिक विषयहरूमा छलफल गर्नेछौँ र खास गरी जागरण बहसमा हामीले दलित, महिला, जनजाति तथा सीमान्तकृत समुदायका विषयमा निरन्तर बहस गर्दै आएका छौँ र आज हामीले बहस गर्दैछौँ। खास गरी गुरुराज घिमिरे हुनुहुन्छ, केन्द्र सदस्य नेपाली काङ्ग्रेस, उहाँसँग छलफल गर्नेछौँ। त्यस्तै गरी सांसद पार्वती विष्णुकेजी हुनुहुन्छ। त्यसपछि हामीसँग अधिकार कर्मी डाक्टर रेणु राज अधिकारीजी हुनुहुन्छ। उहाँसँग हामीले आजको बहसमा छलफल गर्नेछौँ र यहाँ सबैलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद। अब खास गरी हामी यहाँहरूलाई थाहै छ, अहिले हामी कोरोनाको विश्वव्यापी महाव्यापीमा छौँ। यसको डर तरास सँगसँगै एउटा ठाउँमा हाम्रो मानव अधिकारका धेरै चिजहरू गुमिराखेका छन् भने सँगसँगै हामीसँग नेपाली समाजमा परम्परादेखि नै निरन्तर रूपमा रहेका भनौँ दलितहरू र महिलाहरूमाथि हुने विभेदहरूलाई यो कुनै पनि प्रकारको विपदले पनि हुँदा पनि भइरहँदो रहेछ। खास गरी हामीले भनौँ अहिले पछिल्लो समयमा धेरै बलात्कारका घटनाहरू भइरहेका छन् र त्यसै जातीय छुवाछुतका घटनाहरू बढिरहेका छन् र दलितहरूमाथि धेरै भनौँ झन्डै 15 जना दलितहरूको हत्या गरिएछ। यस्तो अवस्थामा पनि खास गरी हामी नागरिक समाजहरू, सांसदहरू र राजनीतिक पार्टीका कसरी लाग्नुपर्छ भन्ने सवालमा हामी छलफल गर्नेछौँ र म खास गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरेज्यूबाटै म सुरु गर्न चाहन्छु। खास गरी तपाईँ यी सबै घटनाहरू, तपाईँ त राजनीतिक पार्टीमा व्यापक लाग्नु भएको छ होइन, राजनीतिक पार्टीभित्रका आफ्ना आन्तरिक छलफल बहसहरू निकै छन्, तर यी सबै घटनाहरू दलितहरूमाथि हत्या भएको छ, महिलाहरूमाथि बलात्कारहरू भएको छ, छुवाछुत भएको, यी सबै घटनामा कति अपडेट हुन्छ दाइ? हजुर गुरुराज घिमिरेज्यू। धन्यवाद छ रेमजी। यो जागरण मिडियाले जुन न्याय र समानताका लागि जुन बहस चलाउँदै आएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र खास गरिकन हाम्रो समाज यी घटनाहरूलाई हेर्दाखेरि चाहिँ नि वास्तवमा सैद्धान्तिक रूपमा कागजी रूपमा मात्रै चाहिँ धेरै अगाडि बढिसक्यो। हामी चाहिँ धेरै उन्नति र प्रगति अथवा चेतना चाहिँ धेरै चाहिँ माथि गइसक्यो, उचाइ प्राप्त गरिसक्यो भन्ने कुरा चाहिँ निरर्थक हो र व्यवहारमा चाहिँ त्यस्तो अवस्था छैन भन्ने कुरा देखिन्छ। र पछिल्लो समय चाहिँ अब राजनैतिक आग्रह पूर्वाग्रह होइन, पछिल्लो समय चाहिँ यस्ता घटनाहरू तीव्र गतिमा अगाडि बढिराखेका छन्। यसले के देखाउँछ भने समाज व्यवस्था ठिकठाक चलिराखेको छैन, मुलुकको राज्य सञ्चालन ठिक ढङ्गले भइराखेको छैन भन्ने कुराको उदाहरण हो। यद्यपि यस्ता घटनाहरू चाहिँ नि विगतकै नयाँ श्रृङ्खलाको रूपमा अगाडि आएका हुन्, यो नयाँ सुरुवात चाहिँ होइन। तर कुरा के हो भने भएका घटनाहरूलाई कसरी राज्यले लियो, कसरी व्यवहार गर्यो र अपराधीहरूलाई चाहिँ कसरी दण्डित गर्यो भन्ने कुराले नयाँ घटना घट्छ घट्दैन भन्ने कुरालाई चाहिँ घटाउने या चाहिँ अझ बढाउने काम गर्छ। भनेपछि तपाईँ आफै र नेपाली काङ्ग्रेस यी सबै घटनामा अपडेट छ, जानकार छ? किन छैन, हामी त यी घटनाहरूको बारेमा सूक्ष्म रूपबाट हेरिराखेका छौँ, अध्ययन गरिराखेका छौँ, आफ्नो क्रिया प्रतिक्रिया चाहिँ नि व्यक्त गरिराखेका छौँ, सरकारलाई झकझगाइराखेका छौँ होइन। सरकार निर्माण भएको प्रथम दिनदेखि, यद्यपि त्यो चाहिँ मात्रै कुरा होइन, त्योभन्दा अघिदेखि नै हामीले समाजलाई सूक्ष्म रूपबाट हेर्दै आएका हौँ। तर यो सरकार बनेपछि हाम्रो भूमिका मुख्य प्रतिपक्षी दलको रूपबाट चाहिँ संस्थागत भएपछि हामीले चाहिँ यी घटनाहरूलाई चाहिँ नि त्यो भूमिकाबाट पनि हेऱ्यौँ। हामीले एउटा नागरिकको नाताले पनि हामीले हेरिराखेका छौँ। त्यसो भएको हुनाले यी घटनाहरू जसरी बढिराखेका छन् त्यसबाट चाहिँ अरू नागरिकहरूको राज्यका प्रतिको उदासीनता बढेर गइराखेको छ। राज्य चाहिँ नि जिम्मेदार छैन, नागरिकको चाहिँ जीवनका प्रति भइराखेको चाहिँ हर तरहको विभिन्न एङ्गलबाट भएको आक्रमणका प्रति राज्य जिम्मेदार छैन भन्ने कुरालाई यसले स्पष्ट देखाउँछ। नेपाली समाजको मनोविज्ञान पनि प्रकट गर्छ यसले। हजुर रेणुराज अधिकारीज्यू, खास गरी तपाईँ धेरै लामो समयदेखि अधिकारमा लाग्नु भएको छ। हामी कहाँ धेरै कानुनहरू पनि छन्। नेपाल आधुनिक समाज भन्यौँ, शिक्षित समाज भनेका छौँ, लोकतान्त्रिक व्यवस्था पनि छ। किन दिनदिनै हेर्नुहोस् त, दिनौँ 7 जना महिलाहरू बलात्कृत हुँदैछन्। तपाईँ हाम्रो आन्दोलन किन यस्तो गलत थियो त? धन्यवाद रेमजी, धन्यवाद जागरण मिडिया। पहिलो त आज यो
ज्येष्ठ नागरिक दिवस है, अनि त्यसको पनि सबैलाई शुभकामना दिँदै ज्येष्ठ नागरिकमाथिको हिंसा पनि नबिर्सौँ है भन्ने पनि अनुरोध गर्न चाहन्छु है हामीले बालिका अरूको कुरा गर्दा। अनि तपाईँले अहिले हाम्रो गुरुराज सरले बोल्दै गर्दाखेरि नि रेमजी मैले के सम्झिरहेको थिएँ भनेदेखि हाम्रो 24 दिने रिले अनसन कृष्णप्रसाद सिटौला चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो हो। अनिखेरि त्यसपछि त्यो हामी भद्रकालीमा लक्ष्मी बोहराको केस लिएर त्यतिखेर 16 जना मान्छे पर डे चाहिँ रेप भएको र त्यसमा लक्ष्मी बोहरा चाहिँ मारिएको श्रीमानबाट। त्यसका 24 दिन हामीले रिले अनसन गऱ्यौँ त्यहाँनिर। कृष्णप्रसाद सिटौलासँग नेगोसिएसन भयो। तपाईँहरूलाई सबैलाई थाहा छ होला कालो पेटीकोट आन्दोलन भनेर हामी कालो पेटीकोट लाएर सडकमा हामी गयौँ। त्यसपछि सुभाष नेमाङ चाहिँ पहिलो सभामुख, सुभाष नेमाङको पहिलो रुलिङ तपाईँले हेर्नुभयो भने सदनमा सब महिला सांसदहरूले उठाएपछि के रुलिङ छ भने घरेलु हिंसा विरुद्धको कानुन बनाऊ भनेर भन्ने छ। मैले तपाईँलाई किन त्यहाँ पर पुर्याउन सकेँ भने अहिले यो सरकार आएर धेरै भएको या हिजोको सरकार हुँदाखेरि चाहिँ गतिलो थियो भन्ने चाहिँ होइन हो। र हिजो धेरै म यो हाम्रो गृहमन्त्रीले भने जस्तो पनि भन्न चाहन्न, केही पनि यो हिजो कहाँ संसारको कम्पेयर गर्ने हो भनेदेखि त केही छैन भन्न पनि चाहन्न होइन। त्यसैले हिजो पनि थियो आज पनि छ। नमिता सुमिता काण्डमा पनि न्याय पाएको थिएनौँ हामीले, सम्झना विक निर्मला पन्तमा पनि हामीले न्याय पाएका छैनौँ होइन, न्याय पाएको छैनौँ। लामो समय भनौँ न हामीले सामाजिक अभियान चलेर अनि मानवाधिकार अभियान चलेर तर दिनदिनै बलात्कार छुवाछुत भइरहने किन नि होइन, त्यहीँनिर आउँदैछु क्या। मेरो भनाइ चाहिँ के हो भने जब तपाईँको समाजको भनौँ न हाम्रो देशको सदनमा बिडारी रामनारायण बिडारी जस्ता सांसद छ जसले के भन्छन् भनेदेखि इन्जोय गर्यो होला भनेर भन्छन्। हाम्रो देशमा रामबहादुर थापा बादल जस्ता गृहमन्त्री छन् जसले के भन्छन् भने अरू देशको हेर्ने हो भनेदेखि त यो त कम हो भन्छन् भने त्यहाँनिर चाहिँ कसै हत्या हिंसा कम हुन्छ भनेर हामीले कसरी कल्पना गर्ने? एउटा पाटो। दोस्रो पाटो बिरारी र रामबहादुर थापा बादल एउटै पार्टीको होला, त्यस्तै अर्को पार्टीको पनि छ। सबै पार्टीमा त्यस्तै छ। अहिले गुरुराजीले त्यो भन्नु होला र हामी पनि त्यस्तै छौँ होला, हामी पनि। कारण किनभने राजनीतिक रूपान्तरणले सामाजिक रूपान्तरण हुँदैन है। हामी कहाँ राजनीतिक शक्तिको रूपान्तरण भयो तर राजनीतिभित्र विभिन्न समूहभित्र भएको असमान शक्ति सम्बन्धको रूपान्तरण भएन। अब तपाईँको अघिको प्रश्नमा आउँछु म। हामी चाहिँ सामाजिक अभियान गर्दै गर्ने तर हिंसा हामी सामाजिक अभियान हाम्रो सामाजिक अभियान मैले त ठाडै भन्नुपर्छ यसमा 30 वर्ष वयसमा लागेको त्यही पनि भन्छु टोकनिजम छ हाम्रो सामाजिक अभियान। अहिले त्यसैले अघि तपाईँसँग चाहिँ यो अनौपचारिक कुरा गर्दाखेरि मलाई आजकल माइती घर मण्डलामा गएर धर्ना गर्न मन लाग्दैन भन्छु जबकि मैले 24 दिनको रिले अनसनको तपाईँसँग कुरा गरेँ। हाम्रो के छ भने केन्द्रको वरिपरि देखाउने खालको सामाजिक अभियानले चाहिँ रूपान्तरण हुँदैन। सामाजिक रूपान्तरण हाम्रो त मान्छेको सोचमा रूपान्तरण हुन जरुरी छ क्या। र त्यो सोच हजारौं वर्षदेखि अब हिन्दू वर्णाश्रम यो व्यवस्थामा आछौँ। महिलाको लागि र दलितको लागि एउटै कुरा छ है। दलितको पनि कामलाई लिएर तपाईँ फेरि पछि पनि हामी कुरा गरौँला। भनेपछि हाम्रो सामाजिक अभियान र मानवाधिकारको प्रभाव हुन सकेन, त्यही न हो नि। हुनै सकेन भन्दिनँ म, हुनै सकेन। कानुनी रूपमा भयो, सामाजिक रूपमा हुन सकेन। एकछिनमा आउँछु। मान्यज्यू पार्वती विष्णुज्यू तपाईँ अब सांसदमा अलि संसदभित्र अलि आवाज उठाउनुहुन्छ, बाहिर पनि बोलिराख्नु भएको छ। तपाईँहरूको त खास गरी नेपाली समाजमा सामाजिक न्याय स्थापना गर्ने, समावेशी स्थापना गर्ने, त्यसपछि विकास गर्ने, अब भन्यो नयाँ संविधान बनाएका छौँ त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरो हो नि त। तपाईँहरू भने हेर्नुहोस् दिनदिनै 7 जना महिलाहरू बलात्कारित भइरहेका छन्, दलितहरू चाहिँ धेरै कुटापिटी खाएका छन्, हत्या भइरहेका छन्। कस्तो खाले चाहिँ कानुनहरू बनाउनु भएको छ? कसरी संरचनाहरू तपाईँले निर्माण गरेर परिचालन गर्नु भएको छ कि? तपाईँहरूमा त धेरै ठुलो क्वेसन उठ्यो कि अब त यस्तै व्यवस्था स्थापित गर्न चाहनुहुन्छ कि के हो अब तपाईँको कुरा? एकदम महत्त्वपूर्ण विषय उठान गर्नु भएको छ, त्यसको लागि हजुरलाई धन्यवाद। र आजको गेस्ट हाम्रो 2 जना रेणु अधिकारी दिदी र गुरुराज घिमिरे सरलाई पनि विशेष नमस्कार गर्न चाहन्छु। मैले बोल्नु पर्ने विषय चाहिँ हजुरले कतिपय परिभाषामै ल्याइदिनु भएको छ। हामी नेपाली समाजका, नेपाली मूलका महिला
आज पत्र पत्रिकामा त छापियो दिनमै 7 जना महिला चाहिँ विभिन्न किसिमको हिंसामा परेछन् भन्ने डाटा त आयो, तर यो डाटा पनि कम हो भन्ने लाग्छ मलाई। जति आउनु पर्ने थियो त्यो डाटा आउन सकेको छैन। अब कुरो कहाँ हो त भन्दाखेरि अहिले त जनप्रतिनिधिमूलक सदन छ, सदनमा त अब यस्ता कुरा नउठ्या होइनन्, उठ्छन्। जनप्रतिनिधिमूलक सदन भएका हिसाबले पनि के हो त भन्दा अहिले सदनभित्र हेऱ्यौँ भने पनि हामी दुवै सदनलाई जोड्दा 334 जनाको जनप्रतिनिधिमूलक सदन छ। त्यसमध्ये 334 मध्ये 112 जना महिला छन्। दुवै सदनमा महिलाले विशेष यस्ता घटनाका विषयमा नबोलेको, कुरा उठान नगरेको, विषय उठान नगरेको कुनै दिन हुँदैन। तर अहिले सदन अवरुद्ध छ, सदन बन्द भएको छ। यो कोरोनाले पनि र विशेष अब यो बर्खे अधिवेशन पनि सकिने लागेको हुनाले अहिले बन्द छ। अब कुरो कहाँ के हो त भन्दाखेरि कानुन नबन्या त होइन। जस्तो कानुन बन्ने कुरामा त जस्तो त्यस्ता घटना हुनेलाई, त्यो अभियुक्तलाई चाहिँ शून्य सहनशीलताका साथ कानुनी दायरामा ल्याउने। यदि त्यो घटनालाई बचाउन कोही मतियारहरू लाग्छन् भने त्यस्ता मतियारलाई पनि कानुनी दायरामा ल्याउने भन्ने त उल्लेख गरिएको छ। तर भएको के छ त भन्दाखेरि कानुन बन्नमा समस्या होइन, कार्यान्वयनको तहमा जुन नियतवश रूपमा जुन नियतले त्यहाँ काम गर्यो, जुन तजबिजले काम गरेको छ, त्यसले गर्दा जसले पाउनु पर्थ्यो, जो पहुँचविहीन थिए, जसले अन्याय भोगेका थिए, उनले न्याय पाउने कुरामा बाधा अड्चन देखियो। तर यसको लागि फेरि यति भनेर हामीले छुटकारा पाउने त होइन। तर यो के हो त भन्दाखेरि हामीले हाम्रो सत्ता सञ्चालन कसरी गर्यौँ, सत्ता सञ्चालनमा बसेका व्यक्तिहरूले चाहिँ कानुनलाई कार्यान्वयन गर्ने पाटोमा कति स्ट्रङ भएर, कति मजबुत भएर लाग्दिए, कति शून्य सहनशीलतालाई कायम गरिदिए अथवा त्यो उपयोग गरिदिए भन्ने कुराले महत्त्व राख्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले के हो त भन्दा कानुन र समाजको बीचमा तालमेल मिल्न सकेन भने समस्या यिनै बल्झिने, यिनै आउने हो। जस्तो तपाईँलाई एउटा उदाहरणको रूपमा भन्छु, म तिनै जो बझाङ्की महिला मात्रै, मैले एउटा तिनै बझाङ्की बालिकालाई जसले त्यो बलात्कार गरे, ती बलात्कार गर्ने मान्छे त हिजो पनि त तिनले त्यस्ता खालका गतिविधि गर्दै थिए त। तर 500 रुपियाँमा खुट्टामा, महिलाका खुट्टामा 500 रुपियाँ राखिदियो भने त्यो पीडित महिला चाहिँ अब आजदेखि न्याय पायो, आजदेखि तिमीले कुरा नगर, आजदेखि तिमी मेरी बहिनी बाउ भनिदियो भने त महिलालाई किन्न पाउने रहेछ नि त। 500 रुपियाँमा किन्न पाउने कागजै हामीले त प्रमाण त फेला पार्यौँ नि त। त्यसो भएको हुनाले के हो त भन्दाखेरि त्यस्ता मतियारहरू जो मिलाउनमा चाहिँ संलग्न भएका मतियारहरूलाई हामीले कानुन दायरामा किन ल्याउन सकेनौँ? त्यस्तै हामीले रूपन्देहीको कुरा, अंगिरा पासीको कुरा पछि आउँछु, त्यसमै समाउँछु। म खासरी गुरुराज घिमिरेज्यू जान चाहन्छु। हामीले समाजको कुरा गर्यौँ, हामीले हिजो राणा पनि फाल्यौँ, पञ्चायत पनि फाल्यौँ, किनकि त्यो यथास्थितिवादी समाज भयो, समाज एकदम परम्परावादी भयो र समाजलाई अब बदल्नको लागि चाहिँ हामीले राजनीति गर्नुपर्छ भने नेपाली काङ्ग्रेस 2007 सालबाटै क्रान्ति भन्यो होइन, तपाईँ क्रान्ति नै भन्नुहुन्थ्यो नि त, भनेको समाज बदल्ने क्रान्ति गर्नुभयो। त्यसपछि हुँदै त नेपाली काङ्ग्रेस हुँदै अहिलेसम्म आउँदा माओवादी हुँदै नेपालमा धेरै ठुलो कम्युनिस्ट आन्दोलन पनि सुरु भयो कि समाज बदल्नको लागि। तर समाज बदल्न लागेका राजनीतिक पार्टीहरू नि खास गरी किन समाज बदल्न सक्नु भएन क्या तपाईँहरू? खास गरी तपाईँ आफै भन्दै हुनुहुन्छ कि समाज, हामी राजनीतिले हामी समाज बदल्न सक्यो, समाजै बदल्न नसक्ने भने तपाईँहरूको यति लामो राजनीतिक इतिहास नेकपाको त कुरै छोडिदिनु थियो। नेपाली काङ्ग्रेसै मात्रै कुरा गऱ्यो भने के कारण तपाईँ समाज बदल्न सक्नु भएन? रेमजी एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। म रेणु म्याम र पार्वती मान्यज्यू दुवैजनाले भन्नुभएका कुरामा म 100% सहमत छु। त्यसमा मैले चाहिँ कुनै सङ्कोच राख्नुपर्ने, जिब्रो चपाउनु पर्ने कुरै छैन। यी घटनाहरूको निरन्तरताको पछिल्लो कडी हो अहिलेको घटना। नेपाली समाज चाहिँ यी घटनाबाट मुक्त हुनै सकेका छैन र खास गरिकन हुन त पृथ्वीनारायण शाहको एकीकरण पछिको नेपाललाई नै आधुनिक नेपाल भनिन्छ। तर 7 सालको क्रान्ति मात्रै होइन, हामीले जनक्रान्ति भन्छौँ त्यसलाई। त्यसपछि मात्रै रिस्ट्रक्चरिङ अफ द स्टेट भयो, राज्यको संरचना भयो। त्योभन्दा अघि श्री 3 पनि एउटै, प्रधानमन्त्री एउटै परिवार न्यायपालिका, एउटै परिवारको मान्छे व्यवस्थापिका, एउटै परिवारको मान्छे चाहिँ नि कार्यपालिका, एउटै परिवारले मुलुक चलाएको थियो। र हामीले राजनीतिक अधिकार, सामाजिक अधिकार र आर्थिक अधिकारका लागि चाहिँ हामीले 7 सालको जनक्रान्ति गऱ्यौँ हामीले, र परिवर्तन पनि भयो। म तपाईँलाई यो कुरा किन भन्दैछु भने निकै ठुलो विभेद समाजमा व्याप्त भएको, अथवा हामी यसलाई सामन्ती व्यवस्थाको एउटा सामन्ती संरचनाको एउटा चाहिँ रोग भन्छौँ हामीलाई, असाध्यै ठुलो रोग, जरा गाडेर बसेको यो विभेद। अघि रेणु म्यामले भन्नुभयो महिलामाथि र दलितमाथि,
अकल्पनीय विभेद, त्यो विभेदको हामी कल्पना पनि गर्न सक्दैनौँ, जसले जीवनमा भोग्नुभयो उहाँहरूले। यद्यपि उहाँहरू अहिले जो हुनुहुन्छ महिला अधिकार कर्मीको रूपमा अथवा महिला विधायकको रूपमा उहाँहरूले कम भोग्नुभयो, तर त्यो पीडा उहाँहरूको चाहिँ मानसपटलमा विगतमा नेपाली समाजमा महिलाहरूले भएका पीडा, दलितहरूले भएका पीडाको चाहिँ चित्र चाहिँ नै उहाँहरूको मानसपटलमा आउँछ, हाम्रो मानसपटलमा पनि आउँछ। र रेमजी, म तपाईँलाई भन्न चाहन्छु, विभिन्न प्रकारका हिंसाहरू छन्। योगमायाको माथिको हिंसा तपाईँले हेर्नुभयो भने चाहिँ नि 1998 मा 65-66 जना महिला सहित चाहिँ अरुणमा जल समाधि लिनुपर्ने त्यो सानो क्रान्तिकारी, म भन्छु नेपालको सबैभन्दा ठुलो क्रान्ति हो त्यो योगमायाले गरेको क्रान्ति। 7 सालको क्रान्ति भन्दा ठुलो क्रान्ति भन्छु म त्यसलाई। 65-63 को जनआन्दोलन भन्दा ठुलो जनआन्दोलन भन्छु। एउटा महिलाले चाहिँ नि जल समाधि लिने, जीवन विसर्जन गर्ने कुरा ठुलो कुरा हो। हेर्नुहोस्, नम्बर 1 कुरा। र पछिल्लो सरस्वती मैनालीको तरकारी र फलफुल बेच्ने ठेलामाथि राज्यले गरेको दुर्व्यवहार, सम्झना कामीको कुरा, तपाईँको चाहिँ नि निर्मला पन्तको कुरा, यी नमिता सुनिताको कुरा अघि गर्नुभयो होइन। यो सिलसिलामा सरस्वती मैनाली माथि भएको विवाद हेर्नुहोस् न। बिहानै श्रीमानलाई क्यान्सर भएको छ, बच्चाहरू छन्, घरमा चुलो निभ्यो, अब गर्ने के? लकडाउन पालना गरेर बस्ने, निषेधाज्ञा पालना गरेर बस्ने, कि बच्चाहरूको पेटको चाहिँ नि व्यवस्था चाहिँ नि भोजनको खाद्यान्नको व्यवस्था गर्न चाहिँ नि दौडिने? उनी आफै रोगी छन्, किडनीको बिरामी छन्। आज मैले ठ्याक्कै यो घटनालाई हेर्दाखेरि चाहिँ 2010 को डिसेम्बर 10 मा भएको चाहिँ नि ट्युनिसियामा भएको, ट्युनिसमा भएको सहरमा भएको चाहिँ त्यहाँको प्रहरीहरूले चाहिँ नि एकजना ठेला गाडामा तरकारी बेच्ने, फलफुल बेच्ने 27 वर्षीय युवक मोहम्मद बौआजीजी, अब मेम्बरलाई थाहा छ, रेणु मेमलाई पक्का पनि थाहा छ, त्यो पछि बसन्त विद्रोहको रूपमा विकसित भयो। उनी ठेलामा तरकारी बेच्थे। बिहानै 8 बजे तरकारी लिएर गए, उनी फलफुल लिएर गए, प्रहरीले पर्मिट माग्यो, पर्मिट उनीसँग थिएन। त्यसपछि ठेला लडाइदिए, इलेक्ट्रोनिक चाहिँ नि त्यो तराजु लिएर गए, त्यसपछि तरकारी कहाँ पुग्यो, फलफुल कहाँ पुग्यो। भोलिपल्ट स्थानीय प्रशासनमा उनी पर्मिट लिन गए, स्थानीय प्रशासनले पनि दुर्व्यवहार गर्यो उनलाई। हेर्नुहोस्, त्यसपछि उनले नजिकैको पसलमा गएर 1 ग्यालन मट्टीतेल किने र त्यो मट्टीतेल खन्याएर चाहिँ नि सारा जनमतको अगाडि उनले आफ्नो शरीरमा आगो लगाए र 18 दिनमा उनको मृत्यु भयो। अब प्रदर्शन सुरु भयो। त्यहाँका राष्ट्रपति थिए बेन अली, उनले गएर रिक्वेस्ट गरे चाहिँ यो औषधि उपचार पनि गर्छौं, परिवारको पालन पोषण पनि गर्छौं, सबै गर्छौं भन्दा पनि विद्रोह थामिएन। म भन्दैछु है, म भन्दैछु रेमजी, म सकिहालेँ। मैले भन्न खोजेको कुरा के हो भने त्यो इजिप्टमा फैलियो, त्यो यमनमा फैलियो, त्यो चाहिँ लिबियामा फैलियो, साउदी अरबमा फैलियो, कतारमा फैलियो, सारा संसारभरि चाहिँ इरानमा फैलियो। त्यसलाई विश्व वसन्त विद्रोह भनियो। त्यो किन भनियो भन्दा राज्य पक्षपाती छ, राज्य विभेदकारी छ, राज्य कल्याणकारी छैन। हामीले जुन व्यवस्था लिएर आयौं, मूल कुरा के हो भने राज्य कल्याणकारी भयो कि भएन त? लोकतन्त्र भनेको गाउने गीत मात्रै होइन, लोकतन्त्र समाजवाद भनेको गाउने गीत अथवा चाहिँ नि फलाक्ने व्यवस्था मात्रै होइन। ठेट झर्रो नेपालीमा म भन्छु, लोकतन्त्रलाई हामीले फलाक्ने व्यवस्था बनायौं र सीमित व्यक्तिहरूको चाहिँ नि फाइदाका लागि, उनीहरूको स्वार्थका लागि हाम्रो शासन प्रणाली केन्द्रित हो। हामीले चलाउँदा पनि भयो। म निसङ्कोच भन्छु, हामीले 48 देखि 46 देखि 59 सम्म, यद्यपि त्यहाँ नेकपा पनि बार पुगेका छ, अरू पार्टी पनि पुगेका छन्, अलिअलि बढी मात्रै हो हामीले। अहिले त समग्रमा नेपाल कम्युनिस्ट पार्टी जसले मुक्तिको गीत गाएर सारा दुनियाँको परिवर्तनको कुरा गर्छ, उसले चलाएको धेरै भइसक्यो। हेर्नुहोस्, राज्य कल्याणकारी भयो त अहिले? हामीले गल्ती गर्यौं। तपाईले भन्नुभयो नि कांग्रेसले के गर्यो, नेपालको राजनीतिक पार्टीले समाज बदल्न सकेनन्। हैन हैन, म भन्दैछु, ल हामीले कमजोरी गर्यौं, मैले स्वीकार गरेँ, सार्वजनिक माध्यममा स्वीकार गरेँ, हामीले कमजोरी गर्यौं। अनि कम्युनिस्ट पार्टीले के गरिरहेका छ त अहिले? पार्वती मान्नीजी हुनुहुन्छ, तपाईहरु जस्तो युवा सांसद विधायकले भन्न पर्यो कि हाम्रो सिद्धान्त, हाम्रो बाटो यो। मैले नेताहरूलाई भने कि तपाईहरुले गलत गर्नुभयो, अब यो गलत हामी सहदैनौं। तपाईहरुले पनि भन्नुस् तपाईहरु सही बाटोमा हुनुहुन्न। तपाईहरुको त नयाँ संस्करण भयो, पञ्चहरुको नयाँ संस्करण, राणाहरुको नयाँ। ठीक छ। रेणुराज अधिकारीज्यू, हामी अब राजनीतिक पार्टी भनौँ न, हामीले कांग्रेसदेखि अब नेकपाका सम्मका, आजको मात्र कुरो होइन कि उहाँहरू प्रचण्ड भनौँ, केपी प्रसाद ओलीदेखि सबैले के भन्नुहुन्छ भने हाम्रो समाज यस्तै छ, बदल्न सकेन भन्नुहुन्छ उहाँहरू। त्यो समाज बदल्नलाई धेरै भनौँ, नेपाली कांग्रेसको धेरै लामो इतिहास छ, नेकपा भनौँ पूर्व माओवादी, पूर्व एमालेको धेरै इतिहास छ। उहाँहरू त अब सकेनौँ भनेर लागिसक्नु भएको छ। हामी एक कुरो के भन्यो भने सामाजिक अभियन्ताले सामाजिक राजनीतिक
शक्तिले नै समाज बदल्न सक्छ भनेर हामी लाग्यो फेरि। तपाईँ हामी त सामाजिक राजनीतिले समाज बदल्छ भनौँ, राजनीतिक पार्टीका नेतृत्वले समाज बदल्न सक्ने। अब भनेपछि खास गरी भन्नुहोस् न, तपाईँ यत्रो अधिकार कर्मी, नेपाली समाज शिक्षित पनि बसेका छ, लोकतान्त्रिक पनि भइसक्यो, कागजमा आधुनिक पनि भएको छ, के कारणले खास गरी कुन मानसिकताले समाज बदल्न सकिएन के रेणुजी? मानसिकता त अघि हाम्रो गुणराज सरले पनि अलिकति भन्नुभएको छ, तपाईँले पनि आफ्नै कुरामा भनिसक्नु भएको छ है। एउटा कुरा के भयो भने हामी कहाँ यो समाज बदल्ने भनेर राजनीति पार्टीहरूको उद्घोष चाहिँ हात्तीको देखाउने दाँत भयो। तपाईँलाई उदाहरण दिन्छु, अघि गुणराज सरले त्यो पुराना कुरामा म जान्न, उदाहरण दिन्छु। तपाईँले माओवादी जनयुद्धको बेलामा जतिजना माओवादी कमरेडहरूले दलित महिलासँग बिहा गरेका थिए, बाहुन क्षेत्रीहरूले दलित महिलासँग गरेका थिए, प्राय सबैले अहिले छुटपत्र गरिसके। मैले तपाईँलाई रोल्पाको एउटा केस रुकुमको एउटा बहिनीसँग भेट्छु मैले, जाजरकोटकै बहिनी हो, बिहा गरेर रुकुम पुगेको छ, विश्वकर्मा हो, बुढा मगरसँग बिहा गरेका छ, दुइटै माओवादी पार्टीका कार्यकर्ता हुन्। हरेक दिन उसलाई मैले ट्रिटमेन्ट गर्ने बेलामा चाहिँ मैले भेट्टाएको, हरेक दिन लोग्नेले त सरी है म शब्द, कम्युनिटीसँग मैले बिहा गरेर अहिले उद्धार गरिदिएँ भनेर भन्ने चाहिँ जिल्ला कमिटीको क्याडरले भन्छ। हेर्नुहोस् है, जिल्ला कमिटीको क्याडरले पछि कस्तो हामीले राजनीति आफ्नो भोट साध्नको लागि गरेछौँ, सामाजिक रूपान्तरणको लागि हामीले गरेनौँ। कारण किनभने हामी आफूसँग भएको पावर दिन चाहँदैनौँ। हेर्नुहोस् है, हामी आफूसँग भएको पावर रूपान्तरण गर्न चाहँदैनौँ। तपाईँले जुन छ अहिले राजाको ठाटबाट र अहिलेको नेताको ठाटबाट के चाहिँ फरक छ र बाबा है? केही पनि हामी सामाजिक एकदम सरल एकदमै भन्छौँ, तर हामी हुन सकेका छैनौँ। एउटा अब तपाईँले सामाजिक आन्दोलनको कुरा गर्नु, सामाजिक आन्दोलन रेमजी प्रोजेक्ट चलाएर चल्दैन के। सामाजिक आन्दोलन भनेको समुदाय तहदेखि आउनु। म तपाईँहरूले त मलाई चिन्नुहुन्छ, म सबैभन्दा छुच्ची, सबैभन्दा काम नलाग्ने यो भनेर म परिचित छु यो देशमा। कारण किनभने समुदायको कुरा बोल्ने कारणले। समुदायको कुरा गाउँमा गएर मैले भने नि, मेरो दुइटै खुट्टाभरि चाहिँ पुरै खिल पल्टेको थियो क्या गाउँ हिँड्दाखेरि। उमेर अहिले त 60 वर्ष भए, पहिले जति हिँड्थेँ त्यति हिँड्दिनँ होला। अहिले मेरो उमेरको कारणले पनि केही कुराहरू होला। अब के चिज के खास नेपाली समाजलाई नबदल्नुको कारण सधैँभरि त रहनु भएन होइन। अब त हेर्नु, सामाजिक क्रान्ति भनेर हामीले भन्छौँ नि, जानुपर्छ रेमजी। मेरो भनाइ चाहिँ हामीले के भने अब यो राजनीतिक क्रान्तिले मात्रै सफल भएन, हामीले देखिसक्यौँ। राजनीति परिवर्तन छ, कानुनले मात्रै यो देशको सोच परिवर्तन हुँदो रहेछ भन्ने पनि हामीले देखिसक्यौँ। अब त समुदाय तहदेखि नै हामी त लाग्न पर्छ। हेर्नुहोस्, मारेर हुँदैन, हत्या हिंसा एउटा पार्वतीजीसँग जान चाहन्छु। तपाईँ अब जुझारु युवा नेता पनि हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको देशबाट सांसद पनि हुनुहुन्छ। तपाईँ आफै सांसद भएर नि, तपाईँ आफै सांसद भएर कानुनहरू बनाउनु भयो, तपाईँ भन्नुहुन्छ कार्यान्वयन हुन सकेन भन्नुहुन्छ। न्याय दिन सक्नु भएको छैन, तपाईँहरूले समाज रूपान्तरण गर्न सक्नु भएको छैन भने कस्तो खाले प्रशिक्षण, कस्तो खाले विचार हो क्या नेपाल कम्युनिस्ट पार्टीको? समाजै नबदल्ने, कार्यान्वयनै नगर्ने, आफूले बनाएको कानुन नै कार्य नहुने, तपाईँ कसरी कुन किसिमको समाज परिवर्तन गरेर लाग्नु भएको? महत्त्वपूर्ण विषयमा छलफल गरिरहेको छौँ। अहिले धेरै कुरा ल्याइसक्नु पनि भएको छ। जागरण अब समाजबाट सम्भव छ, अब यो कानुनले मात्रै काम गरेन भन्ने कुरा पनि आइरहेको छ। अर्को कुरा के हो त भन्दाखेरि कम्युनिस्ट पार्टी अहिले सरकारमा छ, तर सरकारमा हुँदा उसले किन गरेन त, घटना किन यसरी बेसी बढ्दै गयो त भन्ने विषयमा पनि आएको छ। हो, कम्युनिस्ट पार्टी गलतै भयो, तर प्रतिपक्षमा रहेको पार्टीले सरकारमा रहेको पार्टी अथवा सरकारमा रहेकालाई चाहिँ कति खबरदारी गर्यो भन्ने कुरा पनि महत्त्व राख्छ यसले भन्ने लाग्छ। प्रतिपक्ष पनि एउटा सरकार हो। त्यसो भएको हुनाले के हो त भन्दा, म यतातिर प्रति आरोपतिर म जाँदैन, मात्र के हो त भन्दा कानुन बनाउने कुरामा कुनै तुस रहेन। फेरि पनि म भन्छु, फेरि पनि म कुन कुरामा कन्भिन्स छैन त भन्दाखेरि चुनावी अभियानमा चुनावी तालमेल मिलाउँदा चाहिँ गाउँमा जाँदा हामी त्यो पीडितमा परेको समुदाय जसका लागि हामी चाहिँ बुलन्द आवाज अथवा ती आवाजहरू उठाउँछौँ भनेर हामीले जुन चुनावी घोषणा पत्र बनाएर हामी तल जाने गर्छौँ चुनावी अभियान। इभन म राजनीतिक दलको एउटा सदस्य भएको हैसियतले पनि कुरा गर्दैछु, हामी जाने
त्यो चुनावी नारा मात्रै बन्ने, त्यसलाई कार्यान्वयन गर्ने बेलामा जब सरकारमा पुगिसकेपछि ती पीठमा परेका जनता चाहिँ नजरमा नपर्ने, जुन हाम्रो नजरको हाम्रो खराबी भयो त्यो खराबीले आजसम्म काम गर्यो भन्ने लाग्छ। र दोस्रो कुरा के हो त भन्दाखेरि कानुन बनाउन ठुलो कुरा त रहेनछ, बन्दो रहेछ त। जनप्रतिनिधिमूलक संसदबाट त कानुन बन्यो, विधायिकाले कानुन त बनाउनु भयो, तर कार्यान्वयनको पाटोमा के हो त भन्दा मैले अघि पनि भनेको थिएँ, कार्यान्वयनको पाटोमा रोकिएको भनेको केले निर्भर गर्यो। तपाईहरुलाई कारण गर्न त कसैले छेकेन नि। तपाईहरु एकलौटी सरकार छ, ठुलो पार्टी छ, कानुन बनाउनु भएको छ, सबै समर्थ तपाईहरुकै हातमा छ। कसले छेक्यो के तपाईहरुलाई? यही कुरा म भन्दैछु। यही भन्दैछु। अनि यही कुरा के गर्दैछु त भन्दाखेरि कानुन बनाउने विधायिकाले फेरि गएर तल चाहिँ प्रहरीलाई चाहिँ त्यो अभियुक्तलाई थुप, अभियुक्तलाई छोप भनेर सधैँभरि ड्युटी दिने हो भने सरकारका संयन्त्रहरूको के काम? संघीयताको के? हामीले खोजेको संयन्त्र सरकार होला नि। त्यसो भएको हुनाले के हो त भन्दाखेरि संयन्त्रले जुन खालको गडबडी अथवा जुन खालको नियतवश रूपमा नै तजविजका हिसाबले जुन खालको कानुनलाई कार्यान्वयन गर्नेतिर उन्मुख भइदियो, त्यसको उपज आज नेपाली महिला तपाईहरुले कुनै पनि तपाईको संयन्त्र सुन्नु न, तपाईको संयन्त्रलाई कार्यान्वयन तपाईको कानुन कार्यान्वयन नगर्ने कुनै पनि संयन्त्र पुलिस या प्रशासनलाई तपाईले बोलाउनु भयो, तपाईको उसलाई के त स्पेस गर्न माग्नु, त्यो त केही पनि गर्नु भयो तपाईहरुले? त्यो बाहिर देखिया छैन। जस्तो हिजो मात्रै पनि के गर्नु भएको छैन त। त्यति तपाईहरु दपऱ्या भए त सबै सजग हुन्थ्यो होला नि त। म फेरि तपाईसँग पछि आउँछु, एकछिनमा आउँछु। कसरी म गुरुराज घिमिरेज्यूसँग जान चाहन्छु भनौँ। अब नेपाली कांग्रेसलाई एकछिन त हामी सत्ता पक्ष र विपक्ष एक ठाउँ छोडौँ, एउटा पाटोमा छ। नेपाली कांग्रेस पनि तपाईको भनौँ न खास गरी 46 सालपछि ठुलो पार्टी नै हो नि त। ठुलो पार्टी र तपाईको धेरै पटक सत्तामा पनि छ, सरकारमा पनि छ। मलाई लाग्छ नेपालमा भएको सामाजिक समस्याहरू हल गर्नलाई नेकपा चाहिनु पर्ने, राप्रपा चाहिनु पर्ने, सरकारी चाहिनु पर्ने हो जस्तो मलाई लाग्दैन एउटा पाटो। यदि नेपाली भनौँ यति घटनाहरू भइरहेका छन्, हत्याहरू भएको छ, छुवाछुतहरू भइरहेछ, बलात्कारहरू भइरहेछ भने नेपाली कांग्रेसले किन यो अभियानकै रूपमा यदि तपाईँले आत्मसात गरेको पार्टीले त्यसलाई ग्रहण गरेछ भने यसलाई अभियानकै रूपमा चाहिँ तपाईले पार्वती मान्यजीले भने जस्तै प्रतिपक्षको रूपमा तपाईँले किन अभियानको रूपमा किन सञ्चालन गर्न सक्नु भएन तपाईले? कि तपाईहरु त सानो पार्टी नै होइन नेपालमा त। अब हेर्नुस्, यो म मान्यज्यूलाई विनम्रतापूर्वक के आग्रह गर्छु भने यो विपक्षी दलले भूमिका निभाएन भनेर सत्ता पक्ष चाहिँ चुप्प लागेर बस्ने उसलाई छुट हुँदैन, सुविधा हुँदैन। राज्य चलाउने 5 वर्षका लागि जनताले चाहिँ आफ्नो चाहिँ हात काटेर मतलब चाहिँ सम्पूर्ण विश्वास चाहिँ चुनाव जसले जित्छ उसलाई दिएका हुन्छन्। त्यसैले मूलतः म आफ्नो भूमिकाको कुरा पनि गर्छु। हाम्रो भूमिका हामीले प्रभावकारी रूपबाट निर्वाह गर्न सकेनौँ, त्यसमा मलाई भन्न कुनै सङ्कोच छैन। सार्वजनिक रूपबाटै मैले धेरै पटक भनिसकेका छु, लेखिसकेका छु। हाम्रो पार्टीले मुख्य प्रतिपक्षी दलको चाहिँ नै भूमिका निर्वाह गर्न सकेन, एउटा कुरा छँदैछ यो। तर यो दोस्रो कुरा हो, नम्बर 1 कुरा होइन। नम्बर 1 कुरा के हो भने राज्य सञ्चालनको जिम्मेदारी पाएको चाहिँ नै नेकपाले के गर्यो त, सरकार कसरी चल्यो त भन्ने कुरा हो। राज्य भनेको नागरिक आवश्यकताले जन्माएको प्राचीन संस्था हो होइन। कविला युगबाट अगाडि बढ्दै जाँदाखेरि समाजका अगुवाहरूले चाहिँ राज्यको आवश्यकता महसुस गरेर एउटा शर्तनामा गरे, नागरिकहरूले कर बुझाउने, राज्यले नागरिकको हर प्रकारको सुरक्षा दिने। नागरिक आवश्यकताले जन्मिएको संस्था हो, प्राचीन संस्था हो यो। नागरिकलाई आवश्यक लागेन, जस्तो नेपालकै जस्तो अव्यवस्था, यहाँकै जनताको जस्तो दुरावस्था जुन छ अहिले नागरिकहरूको, यही दुरावस्था बढ्दै जाने हो भने कुनै दिन राज्य विघटनको यदि प्रश्न कसैले उठायो भने त्यसलाई अन्यथा नमाने हुन्छ, किनभने त्यो दिशातर्फ मुलुक अगाडि बढिरहेको छ। त्यसैले कुरा के हो भने हामीले खबरदारी गर्ने हो। खबरदारी गर्ने कुरामा हामीले असाध्यै कमजोरी गरेका छौँ। म एउटा कुरा के थप्न चाहन्छु भने अठोट हो, सबभन्दा ठुलो कुरा मैले राजनीतिलाई कसरी बुझेको छु, राजनीति मार्फत म के गर्न चाहन्छु। राजनीति मार्फत चाहिँ म एउटा कुरा यहाँ सम्झिन्छु, म एउटा बिल क्लिन्टनले लेखेको आत्मकथा सम्झिन्छु। उनले आत्मकथा लेखेर त्यो समर्पण गर्दा के भन्यो भने मेरी आमालाई जसले मलाई जीवनको प्रेम दिइन्, मेरी श्रीमती हिलारी जसले मलाई प्रेमको जीवन दिइन्, मेरी छोरी जसले मलाई खुसी दिइन्, र मेरो हजुरबुवा जसले चाहिँ समाजमा हेपिएका मानिसहरू पनि हामी जस्तै हुन्, उनलाई सम्मान गर्न सिक भन्ने कुरा सिकाए भन्छ बिल क्लिन्टन। भन्छ राजनीति के रहेछ त? राजनीति भनेर चाहिँ सीमान्तमा रहेका, हेपिएका, थिचिएका, पछाडि पारिएका, बहिष्करणमा परेका नागरिकलाई मूलधारमा ल्याउने हो नि, आफू सरको जीवन दिने हो नि। बिपीले किन भन्नुभयो 15 वर्षमा हरेक नागरिकलाई मेरो परिवारको जीवन सर बनाउँछु भनेर उहाँले किन भन्नुभयो? बिपीको पिताजी जिम्मेदार थिए,
भन्सारका ठेकेदार थिए, जीवन आमोद प्रमोदले युक्त थियो, सुखी जीवन थियो, हर परिवारको हर सदस्य सुखी थिए। किन राणालाई चाहिँ नि पुरानो चाहिँ फाटेको कपडा पठाए? आफ्नो काल आफै किन निम्त्याए भन्दा मैले आफ्नो जीवन सुखी बनाएर मात्रै हुँदैन, समाजलाई केही न केही योगदान गर्नुपर्छ भन्ने एउटा अन्तर्चेतना उहाँलाई जाग्यो। गणेश मानजी बडाकाजीको नाति किन लागे त राणा शासन हटाउन? सुवर्णजी किन लागे त त्यत्रो? कलकत्तामा त्यत्रा कोठीहरू थियो, हवाई जहाज थियो आफ्नै। भनेपछि के हो भने चेतनाले, सुसुप्त चेतनाले झकझक्यायो। समाजको एउटा यस्तो तबका छ, त्यसका लागि पनि मैले काम गर्नुपर्छ भन्ने लाग्यो नि उहाँहरूलाई। त्यसले राजनीति किन मैले भन्दैछु मैले बुझेको राजनीति के हो भने मैले आफूलाई बदल्ने, मैले मान्य बनाउने, पार्वती मान्य अहिले मान्य हुनुहुन्छ नि, अब मन्त्री बनाउने अथवा सके भोलि प्रधानमन्त्री राष्ट्रपति हुने, यसलाई हामी राजनीतिको मानक ठानेका छौँ के। सबभन्दा यसलाई राजनीतिको हामीले मुख्य उद्देश्य त्यो केही पनि होइन, गौड हो। गान्धीजी केही भन्नु भएन नि त होइन, भारतीय काङ्ग्रेसको सदस्यता पनि छोड्नुभयो, आज गान्धीको कुरा आउँछ होइन। मण्डेला मर्ने बेलामा केही पनि थिएनन्। हामी तर कुनै पनि कुरा नछाड्ने, केपी ओलीजी नछाड्ने, प्रचण्डजी नछाड्ने, हाम्रो शेरबहादुर देउवा नछाड्ने, मन्त्री भएका कतिपय मान्छेहरू नछाड्ने। अब अधिकार कर्मीको हकमा पनि के हो भने विभाजित भयो भन्नुभयो नि। अधिकार कर्मीको एउटै मकसद के हो भने हामी एउटै छाता मुनि उभिएर राष्ट्रमा भएका चाहिँ नि विकृति र विसङ्गतिका विरुद्ध लड्छौँ। यो त लोकतन्त्रको स्थायी समूह हो। दबाव समूह भनेको, नागरिक समाज भनेको त स्थायी समूह हो, लोकतन्त्रको अङ्ग हो, यो अपरिहार्य अङ्ग हो। दबाव समूह बेला बेला आउँछ, विभिन्न इस्युमा हराउँछ, तर नागरिक समाज स्थायी रूपमा रहन्छ। म रेणु मेमलाई म आग्रह के गर्छु नि, उहाँको धेरै लामो अनुभव पनि छ, उहाँले बोलेका कुराहरू, उहाँले लेखेका कुराहरू होइन, सबै कुरा हामीले सुनेका छौँ। त्यसो भएको हुनाले यसलाई गोलबद्ध गरेर चाहिँ राजनीतिका विकृतिहरू हटाउनका लागि तपाईँहरूले उपयोग गर्नुहोस्। म आग्रह गर्न चाहन्छु। राजनीतिले सबै कुरा गर्न सकेन, तर हामीलाई के छ विश्वास छ भने हामी गर्न सक्छौँ। हजुर, म डाक्टर रेणुराज अधिकारज्यू, खास गरी ल ठिक, अब राजनीति पार्टीले गर्दैनन् होइन, राजनीति दलले बलात्कार हुँदाखेरि, छुवाछुत हुँदाखेरि, हत्या हुँदा त्यहाँ राजनीति गरे। हाम्रो आरोप त त्यही होइन, हाम्रो मानवाधिकारवादी र हामी यो के अरे सामाजिक अभियान त त्यही भन्छौँ नि। तर हामी तपाईँको सरकार पनि आफ्नै किसिमको काम गर्ने भयो। तर हामी जब मानवाधिकारवादी भन्छौँ, जब चाहिँ के अरे नागरिक समाज भन्छौँ, जो समाजको जुन हामी एकदम जनता र सरकार बिचको चाहिँ हामी पुलको काम गर्ने, जनता र राजनीतिक पार्टी बिचको पुलको काम गर्ने, नागरिक समाज र मानवाधिकारवादी पनि। हाम्रो गुरु अधिकार घिमिरेजीले भनिसक्नुभयो विभाजित भयो भनेर। भने छुवाछुत हुँदा, दलितमाथि हत्या हुँदा, यस्ता घटना हुँदा किन यो मानवाधिकार र नागरिक आन्दोलन पनि त अगाडि बढ्न सकेन नि? हाम्रो अरूलाई आरोप चाहिँ लगाइरहने, तर हामी आफै पनि त स्टोर गरिहिँड्न सकेनौँ नि। म्युट दिदी, म्युट। यस्तो हो रेमजी, नागरिक समाज भनेको तरल हुन्छ। म त्यसैले सबैको ठेक्का लिन सक्दिनँ कि, त्यसैले मलाई सबैको जिम्मेवारी नदिनुहोस्। तर मैले दुई तिनवटा कुराहरू चाहिँ यहाँनिर अहिले भन्न चाहन्छु। एउटा कुरा, अहिले हाम्रो गुरुराज सर र माननीय पार्वती विसुङखेजीको इन्टरेक्सन जुन छ नि, त्यो इन्टरेक्सन जसरी सत्ता पक्षले गर्न सकेन, प्रतिपक्षले गर्न सकेन भनेर भन्ने जुन छ नि, त्यही इन्टरेक्सन नागरिक समाजभित्र पनि छ। किनभने हामी कहाँको नागरिक समाज स्वतन्त्र छैन, बुझ्नु त। त्यसैले त्यहाँ पनि हामीले एकदम याद गर्नुपर्छ। अब अहिले चाहिँ हामीले यसले गर्यो या यसले गरेन भन्नेमा नजाउँ। मेरो त्यहाँनिर मैले मेरो आफ्नो विश्लेषण मैले हेर्दाखेरि मलाई चाहिँ के लागेको थियो, मेरो कुरा है त्यो, मलाई चाहिँ के लागेको थियो भनेदेखि, अब यो संविधान बनाउनलाई त हामीले समय दिनुपर्ने त हो नि त। रूपान्तरण भने आजको भोलि त हुँदैन। संविधान बन्यो, संविधान सुनिश्चित गरेर सरकार एउटा दिगो सरकार हुने, दिगो सरकार भन्दाखेरि म केन्द्रको कुरो गर्दै छैन, स्थानीय सरकार बनेपछि सामाजिक रूपान्तरण चाहिँ सुरु हुन्छ, सुरु गर्न पर्छ। सामाजिक रूपान्तरण सुरु भएको रूपान्तरणले चाहिँ जरा गाड्छ भन्ने मलाई लागेको थियो क्या होइन। अहिले मलाई मेरो त गलत रहेछ सोचाइ भन्न लाग्न थालेको छ। कारण किनभने हामीले त हो नि त, पहिलो म त 3 वर्ष भयो यो देशको सामाजिक रूपान्तरणको जग बसेको भन्छु। योभन्दा अगाडिको कुरा गर्दिनँ म। हेर्नुहोस्, स्थानीय सरकार बनेको छ, स्थानीय सरकारमा जनताका प्रतिनिधिहरू हामी छौँ, दलित छ, महिला छ, जनजाति छ, सबै छ है। तर हामी हिजोको सत्ता हिसाबले सत्ता चलाउन खोजिराखेका जस्ता देखिन्छौँ ठाउँ ठाउँमा।
यही केसमा तपाईँले भन्नुहोस् न, वडा अध्यक्षले मिलाएको छ नि त, पञ्चायती त वडा अध्यक्षले मिलाएको छ नि, त्यसलाई राजनीतिक पार्टीले खोइ कारबाही गर्न सक्ने होइन। त्यसैले मैले देख्दाखेरि चाहिँ मलाई के लागिरहेछ भनेदेखि म त 3 वर्ष भयो है सामाजिक रूपान्तरणको प्रक्रिया सुरु भएको, त्यसैले जसरी जाने मलाई त धेरै, तर फेरि कति ठाउँमा त एकदमै राम्रो पनि भएको छ। त्यसैले एकै ठाउँमा हामी नराखौँ भन्छु। अर्को कुरा नि रेमजी, बारम्बार तपाईँले भनिराख्नु भएको छ हामीलाई पनि दृष्टिदोष हुन थाल्यो भने जस्तो लाग्छ क्या मलाई। के भने मानव अधिकार कर्मीले सामाजिक रूपान्तरण गर्दैन क्या, त्यो उसको एजेन्डामा पर्दैन। तर सहजीकरण पनि गरेन के, राम्रोसँग सहजीकरण पनि गर्दैन उसले। मानव अधिकार कर्मीको म्यान्डेट नै के हुन्छ भने सरकारले कतिवटा मानव अधिकार हनन गर्यो भनेर भन्ने सरकारलाई आवाज उठाउने, बुझ्नुभयो त। सामाजिक रूपान्तरण गर्नका लागि स्वतन्त्र नागरिक समाज आवश्यक हुन्छ, सामाजिक सङ्घ संस्थाहरू आवश्यक हुन्छ। मलाई त अहिले यस्तो भएको छ कि म त कहिले कहिले भन्छु, हुन त मलाई भन्ला त्यही 100 चुहा खाके बिल्ली चली हज गर्ने भनेर हिन्दीमा भन्छ, त्यस्तै भन्लान् मलाई पनि। अब म त भन्छु लौ न 5 वर्षको लागि सबै इन्टरनेसनल फन्डिङ रोकिदिउँ न हो, एकचोटि लुत्त उकुस मुकुस होस् त भनेर भन्ने हिसाबमा पनि जानुपर्छ भन्ने छ। त्यसैले मेरो भनाइ सामाजिक अभियान समुदाय तहबाट उठेको अभियानलाई म त के भन्छु भने मानव अधिकार कर्मीको नाममा कहिले कहिले सबै मानव अधिकार कर्मी नहोला, सामाजिक अभियन्ताको नाममा हामीले त दबाई पो दिन्छौँ त हौ, दबाई दिन्छौँ क्या त्यो चाहिँ होइन। त्यस कारणले त्यो होल सामाजिक रूपान्तरणको अभियानलाई सहजीकरण गर्ने बेला आएको छ। जनसङ्गठनलाई बल्ल जनसङ्गठन नै चाहिन्छ रेमजी, मानव अधिकार कर्मी या नागरिक समाजको अगुवाईले। मान्य सांसदज्यू, के अरे खास तपाईँलाई पनि धेरै आरोप छ के बजारमा। तपाईँहरू जस्तै तपाईँ दलित समुदायको तर्फबाट सांसद हुनुहुन्छ, नेकपाको तर्फबाट सांसद हुनुहुन्छ, तर जति भनौँ सांसद राष्ट्रिय सभाभित्र र प्रतिनिधि सभाभित्र पनि सांसदहरू पनि जातमा, वर्गमा, क्षेत्रमा होइन पार्टीमा विभाजन भएर कुरा गर्छन् भन्ने छ। जस्तै तपाईँले जति दलितको बारेमा कुरा, दलितलाई घटना जति कुरा उठाउनुहुन्छ नि त्यति अरू विषयमा कुरा उठाउनुहुन्न। अरू जस्तै तपाईँको अरूले कसैले निर्मला पन्तको धेरै कुरा उठाउँछन् तर यता के अरे दलितको बारेमा कुरा उठाउँदैनन्। भन्दा जुन जुन जातिसँग सम्बन्धित छ, जुन जुन पार्टीको विपक्षमा भएको कुरा उठाउँछन् भने जातसँग सम्बन्धित र वर्गसँग क्षेत्रसँग सम्बन्धित राजनीतिक के अरे पार्टीका सभासदहरूले पनि कुरा उठाउँदैनन्। त्यो सभासद पनि के सबैको हुन सकेन भन्ने छ क्या तपाईँलाई ठुलो आरोप छ। के हो त्यही हो तपाईँहरू गरेको काम? त्यो विषय म स्वीकार गर्छु, समस्या छ। जस्तो महिलाको समस्या भयो भने पुरुषले कुरा नउठाउने, पुरुष सांसदलाई चाहिँ त्यो विषय सबैको कुरा उठाउनु पर्यो होइन र समाजभित्र त सबैको कुरा नि एजेन्डा त। महिलाको इस्यु छ भने चाहिँ पुरुष सांसदहरूको लागि त्यो विषय गौण भन्ने, दलितको इस्यु छ भने चाहिँ दलित महिलाकै इस्यु छ भने चाहिँ अन्य महिला सांसदको लागि चाहिँ त्यो विषय गौण भन्ने, दलित महिला नै छ भने दलित पुरुष सांसदको लागि चाहिँ त्यो विषय गौण भन्ने, त्यो समस्या देखिया छ। त्यसो भएर त जुन आन्दोलन, जुन समस्या, जुन पीडा, जुन उत्पीडन तल छ त्यो उत्पीडन चाहिँ जनमैत्री संसद अथवा जनताको अभिमत लिएर बनेको संसदमा चाहिँ जुन विषय जसरी उठान हुनु पर्थ्यो त्यो उठान हुन सकेका छैन भन्ने मैले महसुस गरिरहेको छु। किन त भन्दा म एउटा महिला भएपछि मैले महिलाको विषयमा मात्रै बोल्नु पर्ने, अरू विषय मेरा चाहिँ गौण भन्ने। किन त भन्दाखेरि त्यो विषय अरूले नउठाइदिनु। अनि म दलित भएपछि तपाईले जनजातिको कुरा नउठाउने, अन्य जस्तै निर्मला पन्तको कुरा नउठाउने हो भने, मधेसको कुरा नउठाउने, मुस्लिमको कुरा नउठाउने, तपाईँ त सांसद त सबैको हो नि। विभाजित त हुनु भएन। तपाईँ विभाजित भइसकेपछि तपाईँले बनाएका कानुन कसरी लागू हुन्छन्, तपाईँले बनाएको संरचना कसरी परिचालित हुन्छ? त्यसो भए त्यही विषय मैले कुरा गर्दैछु। त्यसो भएको हुनाले के हो त भन्दाखेरि हाम्रा आवाजहरू जुन तलबाट आउने, जो हिजो बिहान हामीले जसका लागि काम गर्छौँ भनेर अभिमत लिएर आएका छौँ, उहाँहरूको आवाजलाई हामीले जनप्रतिनिधिले जसरी प्रतिनिधिमूलक रूपमा सङ्गठित भएर एकीकृत भएर राख्नु पर्थ्यो त्यो राख्न सकेको अवस्था छैन। त्यो एकदम तितर बितर छ। त्यसले गर्दा के हो त भन्दाखेरि जसले न्याय पाउनु पर्थ्यो उहाँले चाहिँ सहज रूपमा सजिलो तरिकाले न्याय पाउन सक्नु भएको छैन। म तपाईँसँग एकछिनमा आउँछु। म गुरु घिमिरेज्यूसँग जान चाहन्छु। खास गरी अहिले जति पनि म धेरै प्रहरी प्रशासनसँग पनि कुरा गरेको छु अनि हाम्रो अभियन्ता सबैसँग पनि कुरा गरिरहेका छु। खास गरी हामीले बाहिर हेर्दाखेरि प्रहरीले एफआइआर मुद्दा दर्ता गरेन भन्छौँ अनि यतापट्टि अब यो के अरे भनौँ विभिन्न खाले आरोप प्रत्यारोप हुन्छ। राजनीतिक पार्टीहरू सरकारमा हुँदा र नहुँदा फरक किसिमको प्रवृत्ति छ। अनि अहिले बलात्कार कुनै चाहिँ बलात्कार हुँदा कुन पार्टीको
बाट सुरु हुन्छ, दलितको हत्या भएको छ कुन पार्टीकोबाट सुरु हुन्छ, दलितलाई छुवाछुत भयो कुन पार्टीबाट चाहिँ को भन्ने हुन्छ, कुनै धार्मिक मान्छेलाई विभेद पर्छ यो कुन पार्टीको भन्दा अब हाम्रो नेपालको राजनीतिले कुन पार्टीको बलात्कार भयो भन्ने ढङ्गबाट हामी अगाडि बढ्न थाल्यो भने साँच्चै सामाजिक न्याय पाउँछौँ त। र अर्को कुरा अब हामीले के अरे भनौँ न बलात्कारीलाई पनि यो मेरो पार्टीको भनेर पक्ष विपक्षमा होइन, नेपाली काङ्ग्रेस पनि सरकारमा हुँदा पनि त्यस्तो हामीले धेरै पटक देखाएको छौँ। अहिले नेकपाकै सरकार हुँदा पनि आफूसँग सम्बन्धित भएका पार्टीसँग जोडिएका केसमा अगाडि नबढ्ने अवस्था छ भनिसकेपछि त पुलिस प्रशासनमा पनि धेरै राजनीतिक पार्टीको दबाव प्रभाव छ, जसले गर्दा पुलिस प्रशासनले काम गर्न सकेको छैन। के तपाईँहरू त्यसलाई न्याय दिलाउने अभियान चल्ने हो कि यो मेरो पार्टीको भनेर बलात्कारीलाई जोगाउने, यो मेरो पार्टीको भनेर चाहिँ के अरे हत्यारालाई जोगाउने हो भने त राजनीतिक खास अर्थ लागेन। के हो तपाईँहरूको अभियान यही हो त? अब हेर्नुहोस्, यो त राज्य सञ्चालनमा भएका व्यक्तिहरू चाहे राजनीतिमा हुन् चाहे चाहिँ अरू क्षेत्रमा हुन् होइन, अथवा अधिकार कर्मीकै क्षेत्रमा हुन् होइन, ती व्यक्तिहरूको चेतना स्तर नै हो मूलभूत रूपमा। भनिन्छ नि लोकतन्त्रमा जनताको चेतना स्तर जस्तो छ जनप्रतिनिधिहरू त्यस्तै छानिन्छन्, जनताको योग्यता अनुसारका नेता छानिन्छन् भन्ने लोकतन्त्रको एउटा विकृत पक्षको चर्चा गर्दाखेरि त्यो कुरा पनि आउँछ। हामीले राज्य संरचना बदल्यौँ, राणाकालमा त संरचना थिएन, पञ्चायती बदल्यौँ। किन बदल्यौँ भने पुरानो संरचना चाहिँ नि विभेदकारी भयो, यसले न्याय र समानता चाहिँ नि स्थापित गर्न सकेन, त्यसैले बहुदलीय कालको संरचनाले पनि पुगेन भनेर हामीले नयाँ गणतान्त्रिक राज्यको संरचनालाई राज्यको पुनर्संरचना रिस्ट्रक्चरिङ अफ द स्टेट भनेर भन्यौँ हामीले होइन। र रिस्ट्रक्चरिङ किन गर्यौँ भन्दाखेरि अब हाम्रा संरचनाहरू विभेदकारी हुँदैनन्, हुने छैनन्। बहिष्करणमा पारिएका सीमान्तकृत गरिएका सदियौं पुरानो विभेदको शिकार भएका आम नेपालीहरूले न्याय पाउँछन् हामीले भन्यौँ। त्यसैले पछिल्लो समयमा ऐतिहासिक जनआन्दोलन ६२-६३ पछि आएको हो नि त। हामी मुस्लिम हौँ, हामी चाहिने महिला हौँ, हामी चाहिने जनजाति हौँ, हामी आदिवासी हौँ, हामी खसार्य हौँ, हामी दलित हौँ होइन, यो विभिन्न समुदायका मानिस हौँ भन्ने कुरा चाहिँ राज्यको पुनर्संरचनासँगै आयो। संविधान सभामा हामीले प्रतिनिधित्व गरायौँ, हामीले अहिलेको चाहिँ संसदमा पनि प्रतिनिधित्व छ हाम्रो। यसको उद्देश्य के त भन्दा कसैलाई पनि अन्याय नहोस्, कसैलाई पनि विभेद नहोस् भन्ने हो नि त। यसमा हाम्रो सहमति हो नि। जुनसुकै समुदायबाट आएको व्यक्ति भए पनि जो हिजो लाभमा रह्यो, जो हिजो चाहिँ प्रिभिलेज क्लासको रूपमा चाहिँ वर्गको रूपमा हिजो चिनियो अथवा समुदायको रूपमा चिनियो, त्यसले आरक्षण गरेर अरूलाई पनि लिएर आउने होइन, अरूलाई पनि इम्पावर गर्ने, सशक्तिकरण गर्ने भनेर अरूलाई पनि समावेश गराएर इन्क्लुड गराएर राज्य सञ्चालन गर्ने हामीले भन्यौँ नि त। तर कुरा के हो भने यो सिद्धान्तमा मात्रै, अघि पार्वती मान्यज्यूले भन्नुभयो जस्तो कागजमा मात्रै भयो, अठोट भएन, नजर भएन भन्नुभयो। म भन्दैछु उहाँले नजर परेन भन्नुभयो। नजर मात्रै होइन मान्यज्यू, अठोट पनि भएन कि डिटर्मिनेसन म गर्छु। जस्तो कोही मान्छेले गल्ती गर्यो, अपराध गर्यो, पुलिस कहाँ त्यो व्यक्ति पुग्यो भने सरासरी हाम्रो मौजुदा कानुन अनुसार, प्रचलित कानुन अनुसार उसलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ नि होइन। यहाँ एउटा व्यक्ति पर्यो भनेपछि, व्यक्ति पर्यो, पर्न लाग्यो अथवा पुलिस आए समाए भनेपछि त्यसको लगत्तैदेखि टेलिफोन आउन सुरु गर्छ, डेलिगेसन आउन सुरु गर्छ प्रहरीलाई प्रभावित पार्नलाई। हेर्नुहोस् है, प्रहरी आफै स्वतन्त्र रूपले विवेकले काम गर्नका लागि चाहिने ऊ चाहिँ मानसिक रूपबाट तयार छैन होइन। राज्य सञ्चालनका विभिन्न चाहिँ जन्जालले ऊ यसरी थिचिएको छ, यसरी शक्तिबाट ऊ थिचिएको छ कि उसले स्वतन्त्र रूपबाट काम गर्न सक्दैन। म एउटा कुरा भन्छु, अमेरिकाको कुनै एउटा सहरको मेयरको छोराले रक्सी खाएर चाहिँ गाडी चलाएछ, म मेयरै भेटेँ, अनि त्यहाँ प्रसङ्ग आयो कसरी कारबाही हुन्छ मान्छेलाई अपराध गर्दा भन्दा इन्टरेक्सन हुँदाखेरि, अनि मैले भने मेयरको छोरालाई तिमीले समायो, पुलिसको चिफसँग कुरा हुँदैछ, तिमीलाई फोन आएन चाहिने मेयरको भन्दाखेरि, या मेयर उसको रिलेटिभ्स कुनै ठुलो मान्छेको फोन आएन भन्दा उसले एउटा सानो बुकलेट देखाएर के भन्यो भने उहाँहरूले राजनीतिक मान्छेहरूले मलाई पार्लियामेन्टबाट पास गरेर यो कानुन दिनुभएको छ र मेरो ड्युटिजको बारेमा, मेरो काम कर्तव्य अधिकारको बारेमा यहाँ लेखिएको छ, अपराधलाई कसरी दण्डित गर्ने भन्ने कुरा यहाँ लेखिएको छ। मैले 24 घण्टाभित्र कोर्टमा बुझाइदिन्छु, कोर्टले जे गर्छ त्यही हुन्छ फाइनल। यहाँ त्यस्तो हुन्छ र? यहाँ हुँदैन नि त। त्यसैले लोकतन्त्र भनेको एकछिन है पक्नुहोस् है रेमजी, लोकतन्त्र भनेको गाउने गीत मात्रै होइन, फलाक्ने व्यवस्था मात्रै होइन। लोकतन्त्र बाहिर जस्तो देखिन्छ नि
केपी ओलीजीले बाहिर जसरी फुलबुट्टा भर्नुहुन्छ भित्र त्यस्तै छ। हाम्रो शेरबहादुर देउवाले जसरी फुलबुट्टा भर्नुहुन्छ आफ्नो पार्टीको भित्र त्यस्तै छ। बाहिर चाहिँ नि सिँगारेर प्रस्तुत गर्ने सरकारले भित्र भद्रगोल हुने, बाहिर सिँगारेर प्रस्तुत गर्ने राजनीतिक दलले भित्र भद्रगोल हुने, त्यही हो लोकतन्त्र होइन। त्यसैले कुरा के हो भने सिद्धान्त एकातिर, कागज एकातिर, संविधान एकातिर होइन, कानुन एकातिर, व्यवहार अर्कातिर, र उद्देश्य के? आफू कसरी इम्पावर हुने, आफू कसरी शक्तिमा टिकिरहने, आफूले अमुक अमुक पद कसरी प्राप्त गरिरहने। यो कम्प्लिटली सामन्तवादी चिन्तन हो। हाम्रो सिद्धान्तमा सामन्तवाद गयो, हाम्रो व्यावहारिक जीवनमा सामन्तवाद गएन। रेमजी हजुर, म डाक्टर रेणुराज अधिकारीज्यूसँग आउन चाहन्छु। खास गरी हामीले के भनिरहेका छौँ भने फेरि चेतना स्तरकै कुरा गर्दैछौँ कि समाज चेतना स्तर कुरा गर्दैछौँ। काठमाडौँको 5 तले घर भएको न्यु रोडको कुनै उच्च जातिको मान्छेले घर भाडा दिँदैन, त्यसलाई के भन्ने? अनि प्रहरी प्रशासनमा सबै पढेका मान्छे हुन्छन्, त्यसले न्याय दिँदैन, त्यसलाई के भन्ने? त्यसले चेतनै नभएको भन्ने कि नभन्ने? जातीय छुवाछुतको घटनाहरूमा संलग्न भएको गाविस अध्यक्षदेखि लिएर सदस्यदेखि लिएर इभन सांसदहरू समेत, इभन पार्लियामेन्ट ठुल्ठुला मान्छेहरू इन्भल्भ छन्, त्यसलाई नजानेको भन्ने कि चेतना नभएको भन्ने? अर्को कुरा, बलात्कार गरेको रेसियोमा हेर्नुभयो भने थोरै मान्छे होला अशिक्षित अनजान, तर धेरै मान्छे शिक्षित मान्छेहरू छन् भनिसके तपाईँ भन्दै हुनुहुन्थ्यो। हाम्रो समाजशास्त्र क्या दिदी, सोसियल एटिच्युड के हो के? हाम्रो सोसियल एटिच्युड के हो खास गरी भने तपाईँ शिक्षित मान्छे पनि धेरै भइरहेछ नि त अहिले त। हामी नेतापट्टि समाज परम्परावादी छ भन्दा छौँ, अशिक्षित छ भन्ने चेतना पुगेर भन्ने, ती चेतना पुगेकाहरूबाट र शिक्षितहरूबाट र आधुनिक मान्छेबाट यो भइरहँदा हाम्रो सोसियल एटिच्युड या समाजशास्त्र के हो? अब समाजशास्त्रलाई थ्योरी बदल्न पर्ने हो कि? ल रेमजीकै कनेक्सन चाहिँ गयो कि क्या होइन? एकदमै हो रेमजी, तपाईँको प्रश्नमै तपाईँको जवाब छ क्या होइन? त्यसैले त्यहाँबाट जाउँ है। मलाई एउटा अहिले चाहिँ अलिकति फरक किसिमले तपाईँको कुरालाई जवाफ दिनु मन लाग्यो। फरक किसिम भनेको कम्पेयर गऱ्यौँ भनेदेखि होइन, कम्पेयर हामीले गर्ने हो भन्दाखेरि हामी प्रगतिको एङ्गल अगाडि चाहिँ जाँदैछौँ है। सामाजिक चेतनाको तहको कुरा गर्दैछु मैले होइन। घटना घटेको छैन, चेतनाको तह पनि त्यति साह्रै एकदमै हामी अगाडि नै नबढेको भन्ने छैन होइन। त्यो जे छ त्यसलाई पनि स्वीकार्नुपर्छ। हाम्रो जुन रूपान्तरणका कुराहरू जुन हुँदैछन् त्यसलाई पनि स्वीकार्नु चेतनाको कुरा गरिरहेको कि हामीले होइन। तर मलाई आउन दिनु, मैले त आजसम्म मैले बोल्दा म त शिक्षित मान्छे चेतनशील हुन्छन् भन्ने त मलाई त कहिले पनि लाग्दैन, कहिल्यै पनि लागेन। शिक्षित मान्छे चेतनशील हुनुपर्छ भन्ने जरुरी छैन। हेर्नुहोस् हो, चेतनशील मान्छे शिक्षित भयो भनेदेखि चाहिँ अनि राम्रो हुन्छ। शिक्षा भनेको चाहिँ शिक्षित बनाउनलाई मात्रै होइन कि, शिक्षा भनेको चेतनशील बनाउनलाई दिन पर्ने हो होइन। अघि मैले हाम्रो गुरु सरले भन्दाखेरि, गुरुजीले मलाई भन्दाखेरि म सम्झिरहेको थिएँ कि हेर्नु त, हामी क्लिन्टनको कुरा हामीले यहाँनिर गऱ्यौँ है। क्लिन्टनको कुरा एकदमै हामीले डेमोक्रेसीमा त्यहाँ, तर सबैभन्दा ठुलो डेमोक्रेट, सबभन्दा पहिले कम्युनमा बस्न सिकाएको मान्छे भनेको बुद्ध हो कि हामी, गौतम बुद्ध। डेमोक्रेसी गौतम बुद्धको हेर्नुभयो भनेदेखि जातीय विभेदका कुरा होइन। गौतम बुद्धले पनि एउटा तहसम्म महिलामाथि चाहिँ न्याय गर्न सके होइन है, महिलामाथि चाहिँ, तर जातमाथि गौतम बुद्धले गरेको कुरा, त्यो कुराहरू चाहिँ हामी एकदमै बिर्सिन्छौँ क्या। हाम्रो शिक्षाले त्यो कुराहरू बाहिर ल्याउन खोज्दैन। त्यसैले मैले तपाईँले भन्दाखेरि मलाई 2-3टा कुराहरू भन्नु मन लाग्यो। एउटा चाहिँ हाम्रो सामाजिक रूपान्तरणको यदि कुरा गर्ने हो भने एकाडेमियाभित्र बहस चल्न एकदमै जरुरी छ। अहिले हामी कहाँ त्यो यो शिक्षित क्षेत्र चाहिँ अचेतन भएर सुसुप्त अवस्थामा रह्यो। शिक्षित क्षेत्रभित्र सामाजिक रूपान्तरणका लागि बहस चल्न चाहिँ जरुरी छ। मैले यही बलात्कारकै कुरामा पनि हाम्रो डम्बर चेम्जोङ सरलाई ल न एउटा तपाईँ के अरे यो मानव शास्त्रबाट चाहिँ हामी एउटा डिस्कसन गरौँ भने, किनभने मानवीय साइकोलोजीहरू एकदमै धेरै वर्षदेखि भएको कुराहरू धेरै कुराहरू छन्। जस्तो मैले यो ब्ल्याक फेमिनिस्टहरूको होइन, मैले यो पढ्दाखेरि आउँदाखेरि के पनि आउँछ भने नि रेमजी, हामी अहिलेको जेनेरेसन जुन छ नि, हामी अहिलेको जेनेरेसनले के एकदमै खराब काम पनि गरेर आउँछौँ। त्यो कारण किन भनेदेखि मेरो बडीमा चाहिँ 3-4वटा पहिलेदेखि 4 जेनेरेसन पहिलेदेखिको चाहिँ विभेद पनि हामीसँग छ क्या। त्यो हामीले कहिले कहिले हाम्रो
अब यो त अलिकति बहस हुन्छ होला, फिलोसफिकल। सबकन्सियस माइन्डले पहिलेदेखि ल्याएको कुरालाई पनि निकाल्छ हेर्नुहोस्। त्यसैले त्यस्ता साइकोलोजिकल एस्पेक्ट पनि हामीले एकदम हेर्न पर्छ यस्तो कुरा गर्दा। जस्तो युपीको घटना हेर्नुहोस् त, हामीले अहिले हिजो अस्ति युपीमा भएको जुन घटना छ, एउटा महिलालाई त्यस्तरी रेप भएर जुन के अरे पुलिसले मान्छेलाई भित्र राखिदिएर ढोका थुनिदिएर पुलिसले के भने एफआइआर दर्ता गर्न दिएको छैन। हेर्नुहोस् है, पुलिसले भनेपछि यो के हो भन्दाखेरि यो चेतनाको स्तरहरू क्या। किनभने मैले युपीको किन उदाहरण दिएँ भने हामी उस्तै उस्तै चेतनाको स्तर भएका मान्छेहरू छौँ यहाँनिर होइन। त्यसैले म चाहिँ के भन्छु भने नि रेमजी, सायद सामाजिक रूपान्तरणको लागि 3टा कुराहरू हामीले गर्नुपर्छ कि भन्ने लाग्छ क्या मलाई। एउटा, लोकतन्त्रलाई नै हामीले कसरी परिभाषित गर्ने? हाम्रो लागि लोकतन्त्र भने के हो? लोकतन्त्र भनेको लन्डनको लागि के होला, अमेरिकाको लागि के होला, कहाँको लागि के होला, तर मेरो देशको लागि, मेरो जनताको लागि, मेरो लागि लोकतन्त्र भने के हो? हाम्रो बहस आउनु पर्यो भन्छु म। लोकतन्त्र भएपछि अर्को कुरा लोकमतका पनि कुरा हुनुपर्छ भन्ने लाग्छ क्या। लोकमत चाहिँ के छ त? लोकमत भनेर मैले भोटिङको मात्रै कुरा गर्दै छैन है। सामाजिक रूपान्तरणमा लोकमतका कुरा र तेस्रो लोक व्यवहार कसरी पर्यो। 3टा एल भन्न थालेको छु के मैले आजकल, लोकतन्त्र, लोकमत र लोक व्यवहार। किनभने हामीले अहिले जे पनि कुरा गरिरहेछौँ नि लोक व्यवहारको कुरा गरिरहेछौँ। अनि हामीले दुहाई चाहिँ के दिइरहेछौँ भने के रहेछौँ, लोकतन्त्र आयो नि त, तिमीहरूले गरेनौ नि त, तिमीहरूले गरेनौ नि त भनेर भन्ने कुराहरू चाहिँ हामीले पार्टीहरूलाई भनिरहेछौँ। पार्टीहरूमा चाहिँ के हो भनेदेखि सैद्धान्तिक धाराले मात्रै लोकतन्त्र उहाँहरूले बुझ्नु भएन के, उहाँहरूले बुझ्नु भएन। तर पार्टीमा पनि आज म छु, हिजो पार्वती महिला मानव अधिकार रक्षक सञ्जाल दैलेखको चाहिँ सचिव हुनुहुन्थ्यो, अहिले सांसद हुनुहुन्छ होइन, या अध्यक्ष हुनुहुन्थ्यो। आज म छु, म भोलि के पो, भोलि मलाई त दिँदैन, तै पनि एउटा उदाहरण दिए म राष्ट्रपति पो हुन्छु कि त। तर भनाइको मतलब मैले एउटा उदाहरण मात्रै, मेरो भनाइ त्यो हुने बित्तिकै, सत्तामा जाने बित्तिकै चाहिँ मेरो व्यवहार परिवर्तन हुन्छ त? हुँदैन नि त। त्यसैले त्यो बहस त जरुरी छ, त्यो चेतनाको स्तर बढ्छ। फेरि पार्टीभित्र कसैले कुरै गरेका छैनन् भन्ने पनि छैन। हेर्नुहोस्, एकदमै राम्रो कुरा गर्नेहरूलाई पनि हामीले अन्याय नगरौँ। उहाँहरूले पनि यो बहस गरेर कसरी अगाडि जाने भन्ने कुरा पनि गरिरहेको छ। भनेपछि अहिले म समराइज गर्छु, तपाईँलाई छटपट्टि छ गर्दाखेरि हामीले सबभन्दा ठुलो यस्तो जागरण बहसमा हामीले गर्ने भनेको चाहिँ साँच्चीकै यो हाम्रो लागि, हामी यो लोकतन्त्रको लागि मरिमेट्ने मान्छेहरूलाई चाहिँ एक ठाउँमा ल्याएर कसरी साँच्चीकै लोकतन्त्र चाहिँ समुदाय तहदेखि नै स्थापना गर्ने भन्ने बहस हुनुपर्छ होला। लोकतन्त्रको लागि विश्वास हुने मान्छे नेपाली काङ्ग्रेसमा पनि छन्, नेकपामा पनि छन्, नागरिक समाजमा पनि छन्। यिनीहरूले लिड गरेर समाज रूपान्तरण चाहिँ हुन जरुरी छ जस्तो लाग्छ। लोक व्यवहार परिवर्तन। हजुर, तपाईँलाई धन्यवाद। अब हामी लगभग कार्यक्रमको अन्तिममै छौँ र म माननीय पार्वती विष्णुके ज्यूसँग जान चाहन्छु। हामी अब कसरी जाने? अब हामी सांसदहरूको भूमिका होइन, यता के अरे हाम्रो संरचनाले काम गरेन, कानुन छ भनेर चाहिँ त्यहाँ के अरे त्यो के भन्छन्, अब सामान्य जनता जस्तै भएर हिँड्ने कि साँच्चै सांसदको भूमिका निर्वाह गर्ने तपाईँले? अब मान्छेले साँच्चै न्याय पाउनलाई अब तपाईँको भूमिका के हुन्छ? म्युट भयो, तपाईँको पनि म्युट भयो पार्वतीजी। सरी, समय पनि छोटो छ। मैले 2-3वटा बुदामा मात्रै के भन्छु त भन्दा, पहिलो कुरा त हाम्रो संकल्प हुनु जरुरी छ। कुन संकल्पका लागि आएका थियौँ त्यो संकल्पलाई हामीले अडानका साथ सदनमा प्रस्तुत हुनुपर्छ भन्ने लाग्छ। तर त्यो प्रस्तुत हुनलाई के हो त भन्दाखेरि, जस्तो सत्ता पक्ष होस् अथवा प्रतिपक्ष होस्, सदन अवरुद्ध गर्ने हामीसँग त्यो संकल्प छ कि छैन, त्यो अडान छ कि छैन, त्यो गर्न सक्छौँ कि सक्दैनौँ, त्यतातिर हामी उन्मुख हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले हिजो बिहानदेखि नै त्यही भन्दै। किन त भन्दा यदि हाम्रा कुरा, हामीले ल्याएका कुरा जनताका कुरा सम्बोधन हुँदैन भने सदन नै चलाउनु पर्ने, सदनमा मात्रै उपस्थिति हाजिरी मात्रै लाउनु पर्ने हुँदैन। त्यसका लागि हामीले संकल्प लिनुपर्छ। संकल्प भनेको भोलि हामीले भनेका कुरा, जनताका कुरा कार्यान्वयन हुँदैनन्, लागू हुँदैनन्, सम्बोधन हुँदैनन् भने सदन अवरुद्ध गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। दिदीले र अब गुरुराज सरले धेरै कुरा ल्याउनु भएको छ कि लोकतन्त्र भनेको फलाग्ने मात्रै हो, लोकतन्त्र पकाएर खाने पनि होइन। लोकतन्त्रले त पकाएर खान सक्ने जनता बनाउने हो। त्यतातिर हामी उन्मुख हुनुपर्छ, हाम्रा बहस छलफल त्यता हुनुपर्छ भन्ने लाग्छ। तेस्रो कुरा भनेको के हो त भन्दाखेरि, कानुन बनाएर मात्र विधायिका हुने होइन, कानुनको कार्यान्वयन भयो कि भएन भन्ने कुरा
पुनरावलोकन गर्न पनि हामी लाग्नुपर्छ भन्ने। मैले कानुनको त फेरि पनि पुनरावलोकन गरौँ भनेको छु। किन त भन्दा कस्ता कानुन बने, हिजो बिहानका कानुन कस्ता थिए र अहिले कस्ता बने, अब कार्यान्वयनको पाटोमा जाँदा त्यसले कतिको जनतालाई सहज बनायो। यस्ता कानुनका विषयमा पनि हामीले पुनरावलोकन गर्नुपर्छ। अनि मात्र हामी विधायिका भएको, अनि मात्र हामीले चाहिँ जनताको अभिमतलाई सम्मान गरेको हुन्छ भन्ने मलाई लाग्छ। त्यो तरिकाले जानुपर्छ भन्ने मेरा यी 3टा मात्रै मेरा विषय हुन्। र त्यसो भएको हुनाले आजको बहसमा विशेष गरिकन ल्याउनु भएको छ 3L को कुरा, यो कुरा चाहिँ जान जरुरी छ। अनि गुरु सरले पनि ल्याउनु भएको छ कि लोकतन्त्र भनेको फलाग्ने, समाजवाद भनेको फलाग्ने मात्रै होइन, कापीका पानामा लेख्ने मात्रै पनि होइन। लेखियो त, संविधान लेखियो, पार्टीका विधान लेखिएको छ, तर कार्यान्वयनको पाटो कहाँ छ त? त्यसको पनि पुनरावलोकन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। यतातिर जानुपर्छ भन्ने हो मेरो। धन्यवाद। हजुर, म गुरु घिमिरेज्यूसँग जान चाहन्छु। र खास गरी हाम्रो छलफलले भनौँ नेपालको राजनीति असफल भयो। पुरै राजनीतिमा एउटा पार्टीको मात्र कुरो होइन, सामाजिक संरचना पनि हाम्रो विकासै भएको छैन। हामीले भनिने हामी आफैले स्वीकारिसकेका छौँ। र नेपालको जति हामीले अति राम्रा उत्कृष्ट संविधानहरू कानुनहरू बनायो भनौँ, त्यो पनि हाम्रो लागि असफल भयो। नेपाली समाजभित्र नेपाली सामाजिक संरचनाका जुन अवशेषहरू थिए नि, विभेद गर्ने, बलात्कार गर्ने, या तपाईँको जुन महिला र दलितहरूलाई गर्ने जो सामाजिक जुन सोसल ल थियो, त्यसको अगाडि सबै चिजले घोडा टेके। अब तपाईँहरू नेपाली काङ्ग्रेस भनेको नेपालको ठुलो पार्टी हो, भोलि ठुलो पार्टी हुन पनि सक्छ अझै छ। अब खास गरी सबै चिज संरचना, यी सबै चिज असफल भइरहेको अवस्थामा अब नेपाली काङ्ग्रेसले साँच्चै नेपाली समाजभित्र सामाजिक न्याय स्थापना गर्न, बलात्कार नहुने वातावरण निर्माण गर्नलाई, जातीय छुवाछुतहरू नहुनको लागि वातावरण निर्माण गर्नको लागि, या सबैले समान ह्युमन स्वाभिमान डिग्निटी निर्माण गर्ने अभियानमा नै अब नेपाली काङ्ग्रेसको अभियान कस्तो हुन्छ, काम कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ, हामी त्यो देख्न चाहन्छौँ। त्यो तपाईँको प्रतिबद्धता चाहिने हामीलाई। हेर्नुहोस् रेमजी, हामीले गरेको राजनीतिक परिवर्तन सँगसँगै हाम्रो आफ्नो चरित्रमा पनि, आफ्नो व्यवहारमा पनि हामीले बदलाव अथवा परिवर्तन हामीले ल्याउन सकेनौँ। राजनीतिक क्रान्ति हामीले सम्पन्न गऱ्यौँ, तर हाम्रो कल्चरल क्रान्ति, त्यसलाई अब भन्न मिल्छ कि मिल्दैन, अब रेणु म्याम यहाँ हुनुहुन्छ, हाम्रो आचरण, हाम्रो व्यवहार मा चाहिँ हाम्रो क्रान्ति हुन सकेन। यो चाहिँ सामन्ती व्यवस्थाको विरासतमा हामीलाई जे प्राप्त भयो, हाम्रो चरित्र उही, हाम्रो आचरण उही, हाम्रो व्यवहार उही, हाम्रो चिन्तन उही, सबै कुरा उही, अनि नारा मात्रै फरक। एकदमै चाहिँ न्यारेटिभ चाहिँ नयाँ बनाएर हामी भाष्य चाहिँ प्रकट बाहिर गर्ने कुरा चाहिँ फरक बनाएर व्यवहारलाई उही राख्दाखेरि चाहिँ नि समाजमा कुनै पनि गुणात्मक परिवर्तन आउँदैन। मुख्य कारण त्यो हो भन्ने मलाई लाग्छ। अघि यहाँ चर्चा भयो बुद्धको कुरा, म अलिकति आधा मिनटमा जोड्न चाहन्छु। शुद्धोधनको मृत्यु भएपछि चाहिँ प्रजापति गौतमी र यशोधराले प्रव्रज्ञा लिन चाहे, सन्यास लिन चाहे, तर गौतम बुद्धले मान्नु भएन। आफ्ना चेलाहरूले त्यो कुरा सुनाएपछि होइन, मेरो भिक्षु सङ्घ चाहिँ हजारौँ वर्ष चल्ला भन्ने लागेको छ, महिलाहरूको प्रवेश भयो भने चल्दैन, म गर्न सक्दिनँ भनेपछि धेरै समयको प्रयासपछि बल्ल बल्ल बडा गरौँ मन बनाएर बुद्धले अब यो भिक्षु सङ्घ नचल्ने भयो भनेर प्रव्रज्ञा दिनुभयो। र दुवैजनाले भाँडा माझेर, लुगा धोएर, कपडा धोएर भिक्षुहरूका बसे, तर संसारभरि बुद्धका शालिक बने। सबैभन्दा बढी बुद्धका शालिक छन्। आज यशोधराको शालिक पनि छैन, प्रजापतिको शालिक पनि छैन। महिलामाथि गरेको विभेद हेर्नुहोस्। बुद्ध धर्मले मात्रै होइन, हिन्दू धर्ममा पनि वाल्मिकीले रामायण लेखे, सीता चाहिँ वनवास गइन् भनेर चाहिँ नि सीताको दुःखको कथा लेखे, तर दरबारमा पति वियोगको पीडा सहेर बस्ने उर्मिलाको कथा लेखेनन्। सीता त 13 वर्ष सँगै बसिन्, 1 वर्ष मात्रै अपहरण पर्यो, पछि उनको कथा बेग्लै छ, फेरि उनलाई जङ्गलमा लगेर छाडियो, बेग्लै छ। तर उर्मिलाको बारेमा 2 शब्द चाहिँ नि उनले खर्च गर्ने चाहिँ नि त्यो चेतना उनमा भएन। 2 थोपा मसी चाहिँ नि वाल्मिकीको कलममा भएन। त्यसैले यो सदियौँदेखि महिलामाथि विभेद भएको छ, दलितमाथि विभेद भएको छ। यसलाई चाहिँ अहिले जादुको छडीले अहिले हटाउन सकिँदैन। यो 2500 वर्ष अगाडि, 4000 5000 वर्ष अगाडिको कुरा म गर्दैछु। तपाईँको चाहिँ नि यो पौराणिक कथाको रूपमा चाहिँ एक प्रकार दन्ते कथा जस्तो लाग्छ हामीलाई। भनिसकेपछि चाहिँ नि बुद्धको कुरा ठिकै होला होइन, अरू दन्ते कथा हुन् कि साँच्चै हुन् थाहा छैन हामीलाई। भनेपछि चाहिँ अब अहिले जुन व्यवहार हामीले सिद्धान्त अनुसारको व्यवहार, आवरण अनुसारको आचरण, नीति अनुसारको प्रवृत्ति र चाहिँ हामीले फलाके जस्तो हामीले व्यवहार हाम्रो चाहिँ प्रयोगबाट, लोकतन्त्र भनेको प्रयोगबाट सिद्ध गर्नुपर्छ। मैले बोलेको कुरा व्यवहारले सिद्ध गर्न सक्दिनँ भने त्यो लोकतन्त्र हुँदैन, त्यो समाजवाद हुँदैन। त्यसो भएको हुनाले हामीले अठोट के गर्नु पर्यो भने
हामीले जुन अघि पार्वती मान्यजीले भन्नुभएको छ सङ्कल्प, जुन सङ्कल्प गरेर राजनीति परिवर्तन गऱ्यौँ, क्रान्ति गऱ्यौँ, कुनै नागरिकमाथि विभेद हुन दिँदैनौँ, महिलामाथि हुन दिँदैनौँ, दलितमाथि हुन दिँदैनौँ, मधेसी या जति पनि अहिलेको चाहिने सूचीकृत चाहिने विभेदमा परेको समूह भनेका छौँ, विभेद हुन दिँदैनौँ भन्ने कुरालाई त्यो सिद्धान्त जुन बनाएका छौँ त्यसलाई व्यवहारमा जबसम्म अनुवाद गर्दैनौँ तबसम्म यो बोल्ने कुरा हुन्छ, यो नाराको विषय हुन्छ, यसले चाहिँ कुनै पनि एउटा सार्थक परिणाम दिन सक्दैन। म चाहिँ तपाईँले अघि भनेको के कुरामा सहमत छैन भने हाम्रा राजनीति फेल भयो भन्ने कुरामा चाहिँ सहमत छैन है। मलाई चाहिँ के लाग्छ भने सामाजिक एजेन्डामा पनि राजनीति फेल भएको होइन। केही राजनीति कर्मीहरू जो लिडरसिपमा छन् उनीहरूको लिडरसिप क्वालिटी चाहिँ फेल भएको। हामी बहुदलीय व्यवस्थाको पक्षपाती हो। हेर्नुहोस्, हाम्रो राजनीति फेल भयो भनेर जान्न चाहिँ मिल्दैन। म एउटा मानवाधिकार कर्मीको धर्म हो त्यो है। त्यसैले म के भन्छु भने केही व्यक्ति केही लिडर फेल हुने बित्तिकै राजनीति नै फेल हुन्छ त भन्ने छैन नि। हामीसँग अत्यन्तै राम्रो राजनीति कर्मीहरू पनि छन्। हामी पनि एक किसिमले अधिकारको राजनीति गर्छौँ। हामी पनि राजनीति कर्मी हो। पार्टीसँग पो आबद्ध छैन होला त। म पार्टीसँग आबद्ध छैन, तर म विभेद विरुद्धको राजनीति गर्छु भनेदेखि त म राजनीति कर्मी हो नि। त्यसैले देशको राजनीति फेल चाहिँ भन्न मिल्दैन। मेरो भनाइ लिडरसिप अहिले हाम्रो अलिकति फेलियरको दिशामा जाँदैछ। फेलै पनि नभनौँ, तर समाजको रूपान्तरण चाहिँ कसैको पनि एजेन्डा नभएको कारणले हामी यहाँनिर अहिले पीडामा छौँ। सामाजिक रूपान्तरणको एजेन्डा चाहिँ हाम्रो मेजर राजनीतिक एजेन्डा हुनुपर्छ भनेर कन्क्लुड गर्यौँ भनेदेखि चाहिँ मलाई सन्तोष हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद सबैलाई। खास धेरै यहाँहरूका धेरै महत्त्वपूर्ण विचारहरू छलफलहरू खास गरी हामीले यो निरन्तर गरि पनि राखेका छौँ र यहाँहरूले गरि पनि राख्नु भएको छ। यहाँ त्यसको लागि हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। अब खास गरी नेपाली समाजमा रहेका सबै खाले विकास र सामाजिक एजेन्डा फरक रहेछ। त्यसले गर्दा सामाजिक एजेन्डामा सबैजनाको सामूहिक नेतृत्व हुन जरुरी छ। सबैले सामूहिक एजेन्डा बनाउन जरुरी छ र सबै बोल्ने, सबैले अभियान सञ्चालन गर्ने काम गर्नुपर्छ र खास गरी देशमा चाहिँ सबैको कमन एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ भन्ने आजको निष्कर्षसहित खास गरी हामी आजको यो जागरण बहसबाट बिदा हुन चाहन्छौँ। फेरि अर्को जागरण बहसमा भेट हुनेछौँ। सबैलाई नमस्कार, धन्यवाद।